नमस्कार, स्वर्णिम शुभ प्रभात। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। बिहानीका कली र कुसुमसँगै फेरि पनि अर्को एउटा शुभ बिहानी यहाँलाई स्वागत गर्नको लागि तपाईँकी प्रजिता उपस्थित भइसकेको छु। के छ यहाँहरूको हालखबर, के गर्दै हुनुहुन्छ? यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन ओएस नेपालको फेसबुक लाइभ पेज मार्फत। आउनुहोस्, एकैछिन च्याट गरौँ, रमाइलो गरौँ, कमेन्ट्स गरौँ, सेयर गरौँ, लाइक गरौँ। हजुरहरूलाई जे जे गर्न मन लाग्छ यहाँले गर्न सक्नुहुन्छ। एनिवे, रक्तिमणि सोडी माभाले लपके पोतिएको अर्को एउटा सुसज्जित र सुपुष्पित बिहानी, यो बिहानीलाई हामीले स्वर्णिम बिहानीको स्वर्णिम सुरुवात स्वर्णिम प्रभातको नामाकरण गरेका छौँ, जहाँ ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरको ग्रह गोचरलाई हेरेर राशिफल तयार पार्नुहुन्छ। तपाईँकी प्रजिता नेपालकी सुन्दरनगरी झापाको दमकबाट हजुरहरूलाई वाचन गरेर सुनाउने गर्छु। हाम्रा कुराहरू अवश्य पनि रहने नै छन्। जहाँ छन् बुद्ध काखा स्नेह शान्त र सुन्दर, त्यहाँ छ सृष्टिको, त्यहाँ छ शान्तिको क्षेत्र, मेरो राष्ट्र मनोहर, प्राण भन्दा प्यारो लाग्छ, मेरो देश कता कता छल्किन्छ, ममता मेरो भाव गङ्गा जता जता। मेरो राष्ट्रिय र राष्ट्रियताको कुरा गर्दा हामीलाई साँच्चीकै आनन्द आउँछ। हामी हाम्रै देशमा छौँ, यहाँ छौँ। राष्ट्रियताको कुरा गर्दा मेरो देश म यहीँ छु, नजिकको तीर्थ हेला म छु, मेरो देश छ। तर विदेशमा बस्ने दाजुभाइ दिदी बहिनीहरूलाई जब नेपाल, नेपाली, नेपालीत्वको सम्झना आउँछ, छातीका रौँहरू ठाडा हुने गर्छन्, आनन्द लाग्छ। जब राष्ट्र गीत बज्छ, छाती फुरुङ्ग हुन्छ, ओहो, झुरुक्क उठेर छातीमा हात राखेर हामीलाई भन्न मन लाग्छ, सयौं थुङ्गा फुलका हामी एउटी माला नेपाली, सार्वभौम फैलिएका मेची महाकाली। प्रकृतिका कोटि कोटि सम्पदाको आचल, बिरहरूका रगतले स्वतन्त्र राटल, ज्ञान भूमि शान्ति भूमि तराई पहाड हिमाल, अखण्ड यो प्यारो हाम्रो मातृभूमि नेपाल, बहुजाति भाषा धर्म संस्कृति छन् विशाल, अग्रगामी राष्ट्र हाम्रो जय जय नेपाल। होइन, कति मजा आउँछ आज, अलिकति मुडमा भए म। एनिवे, यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत तथा न्यानो अभिवादन। हामी हाम्रो देशलाई माया गर्छौँ, यसमा कुनै पनि डाउट छैन। बस भ्रष्टाचारले गाजेको छ मेरो देशलाई, परिवर्तन आओस्। यहाँ त यस्तो छ, हेर्नुहोस् है, ट्याङ्करहरूले ट्याङ्कीबाट तेल चोर्न पाइन भनेर पनि अनसन बस्छन्, भ्रष्टाचार गर्छन्। मान्छे मारेकाहरूले पनि मैले मान्छे मारेर के नै गरेर मलाई चाहिँ यो दोष नलागोस् भनेर अनसन बस्छन्, अनसन तोडाउन मन्त्रीहरू जाने देश मेरो हो है। यहाँ त हाम्रो देश प्राकृतिक रूपले त हराभरा छ, तर व्यक्तिगत रूपले छैन। हेर्नुहोस् है, फ्यालिएको मन्दिरको गजुरमा चराले उड्दै उड्दै चराले भिस्टाइदियो भने पनि त्यहाँ पिपल उम्रिने देश मेरो, र छेउनामा फ्यालिएका र छेउनामा खुर्सानी र गुलभेडा फल्ने देश मेरो, पानी घट्टमा पानी चल्ने देश मेरो, होइन? तर पनि यहाँ सही नेता पाएको छैन देशले। अब हेरौँ, वाम गठबन्धनलाई सुम्पिएका छौँ हामीले देश, कतिको परिवर्तन हुन्छ, लेट्स सी, होइन? हेर्न बाँकी छ। एनिवे, गुड मर्निङ, शुभ प्रभात यहाँहरू सम्पूर्णलाई। हामीले हेर्न त पाइरहेका छौँ नि, होइन? रामकृष्ण ढकालजीले गाउनु भएको छ नि, बिहान उठ्ने बित्तिकै हिमाल देख्न पाइयोस्, यी हातले सधैँ सधैँ नेपाल लेख्न पाइयोस्, जहाँ जहाँ पुगे पनि नेपाली भेट्न पाइयोस् है। कति मजा आउँछ। मलाई छैन चाहना
स्वर्ग मा पुगौँ, जहाँ पुगे पनि सधैँ नेपाली भेट्न पाइयोस्। कति मजा आउँछ। वेल, नेपालको कुरा हामीले गऱ्यौँ। तपाईँलाई रिस कतिको उठ्छ, क्रोध कतिको हुन्छ, रिस कतिको उठ्छ, मलाई एन्सर दिनुहोस् त। रिस उठ्छ नि होइन, एउटा महात्मा रहेछ नि, एउटा महात्माको कहाँ चाहिँ एकदमै अहङ्कारी रिसा व्यक्ति चाहिँ गएछ क्या भेट्नलाई। अनि भेटिसकेपछि त अब रिसा व्यक्तिलाई के हुन्छ, रिस उठ्छ, महात्मासँग रिस उठेर आएछ अनि तथाराम गाली गरेछ, त यस्तो, त खतम, त नराम्रो, त महात्मा, त ढोङ्गी, त अन्यायी, अत्याचारी, व्यभिचारी सबै भनेर आएछ भनेछ। त्यतिले मात्र नपुगेर तेरो बाउ यस्तो, तेरो आमा यस्तो, तेरो फलानो यस्तो, सारा संसारको नाम सबै महात्मालाई भनिदिएछ, तर पनि महात्मा के चुप्प लाग्नु भएछ। अनि त्यो मान्छे बोल्दा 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 गर्यो, त्यही त हुन्छ होइन, कसैले गएर कसैलाई प्रतिशोधको भावना देखाउँछ, रिस पोख्छ, अनि अर्को व्यक्ति जसलाई रिस पोखिरहेछ ऊ चुप्प लाग्यो भने त्यो मान्छे गल्छ र फर्केर जान्छ। ऊ फर्केर गएछ, फर्केर गइसकेपछि महात्माका अनुयायीहरूले शिष्यहरूले सोधेछन्, हजुर त्यो मान्छेले हजुरलाई यति नराम्रो भन्यो, हजुरको कुनै गल्ती पनि थिएन, यत्रो दोष देखाएर गयो, यत्रो नराम्रो भन्यो, तर पनि हजुर किन चुप्प लागिबस्छ, हजुर किन हजुरले केही पनि प्रतिशोध गरिसेन भनेर सोद्धा महात्माले भित्र जानुभएछ र एउटा थोत्रो झाम्रो सकिएको कुहिएको गढाएको लुगा लिएर आउनुभएछ। शिष्यहरूलाई भन्नुभएछ, लौ शिष्यहरू यो कपडा तिमीहरू एक दिन लगाओ भनेर दिनुभएछ। शिष्यले यसो हातमा लिएको त्यो फोहोरको थुप्रो थपक्कैसँग फ्यालिदिएछन्, भनेछन् यस्तो फोहोर चाहिँ कसरी लगाउने, यस्तो फोहोर चाहिँ हामी लगाउन सक्दैनौँ, यस्तो दुर्गन्धित, यस्तो दूषित लुगा हामी लगाउन सक्दैनौँ प्रभु भनेर भनिसक्दाखेरि चाहिँ महात्माले भन्नुभएछ, हो जसरी तिमीहरू यो लुगा लगाउन सक्दैनौ त्यो व्यक्ति पनि यस्तै फोहोरी व्यक्ति हो। जब त्यो फोहोरी व्यक्तिले फोहोरी शब्दहरू प्रयोग गर्छ भने ती शब्दहरू म आफूलाई लिएर आफूलाई क्रोधित बनाएर आफूलाई फोहोरी किन बनाऊ, महात्माले भन्नुभएछ। हेर्नुहोस् त, हामीसँग पनि ठ्याक्कै यस्तै हुन्छ, कोही मान्छेले हामीलाई रिस पोख्छन्, कोही मान्छेले हामीलाई नराम्रो भन्छन्, कोही मान्छेले हामीलाई रिस उठाउँछन्, वस्तुले रिस उठाउँछ, चिजले रिस उठाउँछ, तर हामी रिस जब लिन्छौँ हामी त्यही फोहोरी लुगाहरू लगाइरहेछौँ। क्रोधित व्यक्तिले जब तपाईँलाई क्रोध पोख्छ अनि तपाईँ क्रोधित हुनुहुन्छ, अहङ्कारी व्यक्तिले तपाईँलाई गाली गर्छ अनि तपाईँ अहङ्कार उत्पन्न गर्नुहुन्छ भने दोष उसको होइन, दोष तपाईँको हो। क्रोध तत्काल छोडिदिनुहोस्, सोच्नुहोस् कसैले तपाईँलाई गाली गर्यो, तपाईँलाई रिस उठ्न आँट्यो, सोच्नुहोस् कि त्यो मान्छे फोहोरी हो, फोहोरी शब्दहरू मलाई प्रयोग गरिरहेछ, उसलाई भयङ्कर रोग लागेको छ, क्यान्सर लागेको छ उसलाई, होइन अझ अब के रोग लागेको छ उसलाई भने त्यो रोग म किन ग्रहण गरौँ, उसको क्रोध म लिएर आफूलाई रोगी र क्रोधित म बनाउँदिनँ भन्ने सोच्नुहोस्। जिन्दगीमा रिस आफै शान्त हुन्छ। एनिवे, हामी बाहिरी संरचना, आम सरी है खोकी लाग्यो, बाहिरी संरचनाको कुरा गर्छौँ होइन, कसैको आँखा राम्रो, कसैको नाक राम्रो, कसैको मुख नराम्रो, कसैको अनुहार नराम्रो, कसैको के राम्रो, कसैको के नराम्रो, तर बाहिरी सुन्दरता होइन, मान्छेको भित्री सुन्दरता हेर्नुपर्छ। घाँटी खसखस आयो, हाम्रो त चलन के छ, घाँटी खसखस आयो भने कसैले कुरा काट्यो होला सरी भनिन्छ होइन, घाँटी खसखस आयो भने चाहिँ घाँटीमा केही एलर्जी भएको हुनसक्छ, तातो पानी पिउनुपर्छ, यहाँ तातो पानी छैन होइन, बिरालोले काट्यो बाटो काट्यो भने हुनसक्छ उसलाई बारीबाट पारी जानु छ होइन, त्यो भएर बिरालोले बाटो काट्यो। कसैले गाग्री रित्तो गाग्री लिएर आयो भने अशुभ हुन्छ होइन, बिचराको पानी भरेर लानुपर्ने छ, पानी भरिदिनुहोस्, पानी भर्नुपर्छ होइन, आँखा फरफर आयो भने डक्टरकोमा जानुपर्छ, यस्तै यस्तै छन् रूढिवादी कुराहरू हामीले छोड्नुपर्छ। ठिक भन्नुभयो नि अर्जुन चामलिङ राईजी, आन्तरिक झगडा हेर्नुहोस् है, आन्तरिक झगडाले त हो त सबैभन्दा ठुलो युद्ध गराउने। तपाईँको अहिले चाहिँ तपाईँको विदेशतिर जुन सिरियातिर कता कता यी घटनाहरू घटिरहेछन् त्यो आन्तरिक युद्धको कारणले हो। जब दाजुभाइ दाजुभाइ बिच खटपट हुन्छ अनि बाहिरी व्यक्तिले प्रसय पाउँछ त्यो भित्र इन्ट्रो गर्न, त्यसमा कुनै डाउटै छैन, घरको कुरा होस्, समाजको कुरा होस्, राष्ट्रको कुरा होस् होइन, जब आन्तरिक कलह हुन्छ अनि बाह्य व्यक्तिले प्रसय पाउँछ उसलाई भड्काउनको लागि, नराम्रो गराउनको लागि, हामी धर्मका नाममा कोही हिन्दू, कोही मुसलमान, कोही के होइन, हिजो एउटा नेपाली मुसलमान हुनुहुन्थ्यो अनि उहाँले चाहिँ हिन्दूहरूको खोइ के भन्दै हुनुहुन्थ्यो, अनि हिन्दूले स्टाटस लेखेको थियो कि हिन्दूहरूको चाहिँ मन भड्काउने खालको बोली होइन, तपाईँ आफ्नो धर्म लिनुहोस्, तपाईँ आफ्नो काम गर्नुहोस्, तर अर्काको धर्मलाई नराम्रो जब भन्न थाल्नुहुन्छ तपाईँ हिंसा भड्किन्छ। जातीयताको कुरा किन गर्ने, जातीयताको कुराले हिंसा भड्काउँछ,
अन्याय अत्याचार बोक्सी पनि नेपालमै हुँदो रहेछ, जात जाति पनि यहीँ हुँदो रहेछ, खै अरू देशमा त्यस्तो होइन, खै छोडिदिउँ। तर हामीले जात जातिका कुरा गरेर, वर्णका कुरा गरेर, कालो गोरो एउटा बेलुनवाला रहेछ, मलाई एक्जाम्पल दिन मन लागिहाल्यो, एउटा बेलुनवाला रहेछ अनि उसले चाहिँ बाटोभरि रङ्गी बिरङ्गी कालो निलो हरियो रातो पहेँलो सेतो सबै खालका बेलुनहरू लिएर बच्चाहरूलाई लोभ्याउँदै उडाउँदै उडाउँदै लिएर जाँदो रहेछ। अनि जब उसको व्यापार अलिकति मन्दी आउँछ, उड्न छोड्छ, अब जब व्यापार कम हुन थाल्छ, त्यसपछि एउटा बेलुनलाई यसरी उडाइदिँदो रहेछ होइन। उडाइदिएपछि बच्चाहरूले देख्दा रहेछन् फुरुङ्ग भएर चाहिँ उडेको, देखेपछि त आउँछ नि त किन्नलाई, अनि किनेर लाँदा रहेछन्। एउटा नानीले हेरिरहेको रहेछ अनि नानीले उसलाई गएर भनेछ, हजुर यो कालो बेलुन चाहिँ तपाईँ उडाउनुहुन्न, यो कालो बेलुन पनि जति तपाईँले उडाउनु भयो अरू बेलुन जत्तिकै उड्छ। भन्दाखेरि उसले भनेछ, अवश्य बाबु, यो कालो बेलुन पनि अरू बेलुन जत्तिकै बराबर उड्न सक्छ, किनकि उसको रूप र रङले होइन, उसको भित्रको हावा भरिएको हावाले उसको उडाइलाई कायम गर्छ, उडाउने र उचाइलाई कायम गर्छ। हो कि न भन्नुहोस् त, तपाईँको रूप छ, कालो छ, गोरो छ, हरियो छ, निलो छ, जात जाति के हो त्योसँग डिपेन्ड हुँदैन, तपाईँको भित्र कस्तो खालको हावा भरिएको छ तपाईँले आफ्नो उडान त्यत्तिकै भर्न सक्नुहुन्छ। त्यसैले जात जाति झगडा धर्म लिङ्गका आधारमा भेदभाव गरेर दाजुभाइ दाजुभाइ बीच कलह हुने कामलाई तत्काल रोकेनौँ भने एक दिन मेरो देश सिरिया नबन्ला भन्न सकिँदैन। यहाँ हामी नै मर्छौँ, यहाँ अरूले ताली पड्काउने र हेर्ने सिवाय केही हुँदैन। भोक भोकै मर्ने तपाईँ हाम्रै छोराछोरी हुन् जसले जातीयताका नाममा हिंसा भड्काएका छन् र दुई चारजना टाउकेहरूले हामीलाई भड्काउँछन्, हामी तिनीहरूको अनुयायी बनेर पछाडि जान्छौँ र हामी उनीहरूका ती टाउकेहरूका त छोराछोरीलाई ठाउँमा लगेर सेटल गरिसकेका हुन्छन्। मर्ने तपाईँका र हाम्रा छोराछोरी नै हुन्। त्यही भएर यस्ताको पछाडि नलागौँ, मेरो देश मेरो नेपाल म नेपाली यो भनाइलाई सार्थक गरौँ। प्लिज, जातीयताका नाममा, धर्मका नाममा, लिङ्गका नाममा भेदभाव, छुवाछुत र आन्तरिक कलहलाई सृजना नगरौँ, यसको बिउ नरोपौँ, यहाँहरू सम्पूर्णमा मेरो आग्रह रहेको छ। र तपाईँसँग मैले यो रूप कालो छ अथवा तपाईँको एउटा हात छैन बाहिरी बनावट, त्योसँग टेन्सन नलिनुहोस्। तपाईँको भित्र जुन हावा भरिएको छ नि, त्यो हावा चाहिँ भरिराख्नु पर्यो। जति धेरै हावा भर्नुहुन्छ, कालो होस्, लुलो होस्, लङ्गड होस्, जे होस्, तपाईँले उचाइ लिन सक्नुहुन्छ। मनभित्र डर आत्मविश्वासको हावा हुनुपर्छ। त्यसैले तपाईँलाई हरेक कुराहरू चाहिँ परिवर्तन गरिदिन्छ, तपाईँको जीवन परिवर्तन गरिदिन्छ। बस जिन्दगीको हावा डरो भर्नुहोस्, डरो बनाउनुहोस्। यहाँलाई मेरो धेरै धेरै शुभकामना छ। यहाँहरू सम्पूर्णलाई म अब भने राशिफलतर्फ लग्न चाहन्छु। होस् नेपाल .com हेर्दै हुनुहुन्छ। होस् नेपालको मुख्य कार्यालय अमेरिकाको क्यालिफोर्नियामा हेड अफिस रहेको छ, त्यहाँ ब्रान्च अफिस काठमाडौँ र नेपालका विभिन्न ठाउँहरूमा र विश्वका विभिन्न ठाउँहरूमा यसको अफिसहरू रहेको छ। यहाँहरूलाई धेरै माया गर्नु भएको छ। हाम्रो 5 वेबसाइटहरू चाहिँ सञ्चालनमा आएका छन् र ओएस नेपालको फेसबुक लाइभ पेजमा हुनुहुन्छ यहाँहरू भने, र हाम्रा वेबसाइटहरू धेरै छन्, यहाँले भिजिट गरिदिनु होला। www.osnepal.com यहाँ तपाईँले भिजिट गरिदिन सक्नुहुन्छ। थ्याङ्क यू सो मच अल अफ यु फर योर लभ, थ्याङ्क यू सो मच तपाईँको मायाको लागि। म धेरै धेरै आभार व्यक्त गर्दै लाग्दैछु आजको राशिफलतर्फ, जसलाई ज्योतिष दुर्गा प्रसाद भण्डारीले हजुरकै ग्रह गोचरलाई हेरेर तयार पार्नु भएको छ। आजको तिथि र मितिको बारेमा यहाँलाई जानकारी गरौँ। आज विक्रम सम्मत 2074 साल चैत्र महिनाको 7 बुधबार, इसी सम्मत सन् 2018 मार्च महिनाको 21 तारिक, नेपाल सम्मत 1138, विरोधकृत संवत्सर उत्तरायण वसन्त ऋतु श्री साके 1940, चैत शुक्ल पक्ष तिथि रहेको छ चतुर्दशी, 24:12 दिउँसो 3:50 उपरान्त पञ्चमी तिथिको आरम्भ हुँदैछ, नक्षत्र भरणी 33:22 बेलुका 7:30 उपरान्त कृतिका नक्षत्र, योग वैधृति 19:43 दिउँसो 2:03 उपरान्त विस्कुम्भ योगको आरम्भ हुँदैछ भने, आज करण भद्रा रहेको छ दिउँसो 3:50 उपरान्त वव भद्रा आरम्भ हुँदैछ, आनन्दीमा काण योग रहेको छ, चन्द्र राशि मेषमा देखा परेको छ। आजको तिथि र मितिको सम्पूर्ण जानकारी सहित अब लागौं हजुरको राशिफलतर्फ। पहिलो राशि मेष राशि। व्यापारमा वृद्धि भएर जाने हुनाले आर्थिक रूपमा सम्पन्न हुन सकिने अल्पकालीन तथा दीर्घकालीन योजना बनाई अगाडि बढ्दा सफलताको सिँढी चढ्न सक्नुहुनेछ। राजनीति तथा समाजसेवाको क्षेत्रमा जनताको मन जिती काम गर्न सकिने हुनाले पछिको लागि पद प्राप्ति हुने गतिलो सम्भावना रहेको छ। भौतिक तथा अभिलाषी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर तान्न सक्नुहुनेछ भने पारिवारिक माहौलमा जमघट भई मिष्टान्न भोजनका साथ समय व्यतीत गर्न सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि समयले साथ दिने
हुनाले मन पनि प्रसन्न रहनेछ। एक र सात सुवर्णका उत्तर दिशा राम्रो, कफी रङ शुभरङ, कार्य सिद्धिका लागि ओम सिद्धि विनायकाय नमः मन्त्रको जप गर्नुहोस्। मेष राशिको लागि हरेक दिन यही मन्त्र हुन्छ, अत्यन्तै शुभ रहेको छ। सायद तपाईँलाई यो मन्त्र ज्योतिषीले हरेक दिन तपाईँलाई यही मन्त्र चाहिँ दिइरहनु भएको हुन्छ। दोस्रो राशि वृष राशि। गलत साथी संगतमा लाग्नाले पढाइ लेखाइ बिग्रनेछ भने आफन्त तथा अग्रजहरूको चित्त बुझाउन मुस्किल पर्नेछ। वृष राशि हुने मित्रहरू, आजको दिन माया प्रेमको यात्रामा उतार चढाव सृजना हुनेछ, आउने योग रहेको छ। जीवन साथीसँग सामान्य कुरामा मनमुटाव बढ्न सक्छ आजको दिन। खानपानमा ध्यान नदिए स्वास्थ्य सम्बन्धी समस्या आई खर्च बढ्ने दिन देखा परेको छ। आफन्त तथा अग्रजसँग सामान्य कुरामा राय बाजिनेछ आज। त्यस्तै गरेर विदेशमा बसेर श्रम गर्ने तथा अध्ययन गर्नेहरूका लागि दिन फलदायी रहनेछ। विदेशी सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। दुई र तीन शुभ अङ्क, पूर्व दिशा राम्रो, खरानी रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम गृह लक्ष्मी नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। तेस्रो राशि मिथुन राशि। विद्या तथा प्रतिस्पर्धामा विजय हुने योग रहेको छ। नयाँ ज्ञान हासिल हुनेछ। बुबा तथा बुबा सरहका मानिसहरूको आशीर्वाद तथा सहयोगले महत्वपूर्ण कामहरू सम्पादन हुनेछन्। राजनीति तथा समाजसेवामा जनताको साथ तथा समर्थन प्राप्त हुने हुँदा पद प्राप्तिको योग रहेको छ। सरकारी धन सम्पत्ति प्राप्त हुने हुँदा आजको दिन स्रोत साधनको प्राकृतिक स्रोत साधनको प्रयोग मार्फत आमदानीका स्रोतहरू फराकिलो पार्न सक्नुहुनेछ। माया प्रेममा नजिक भई आफ्ना कुराहरू दिल खोलेर राख्न सकिनेछ। उच्च मनोबलका साथ काम गर्न सकिने हुँदा इच्छा आकांक्षा तथा मनोकामना पूरा हुने समय रहेको छ। तीन र नौ शुभ अङ्क, उत्तर दिशा राम्रो, नीलो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम नील सरस्वती नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। कर्कट राशि, अबको क्रममा व्यापार व्यवसायमा प्रशस्त आमदानी गर्न सकिनेछ भने नयाँ काम पाउने तथा बढुवाउने योग रहेको छ। राजनीति तथा समाजसेवामा जनताको गतिलो समर्थन प्राप्त हुनेछ। कर्कट राशि, सामाजिक काम गर्ने अवसर जुड्ने हुनाले मान सम्मान तथा इज्जत प्रतिष्ठामा वृद्धि भएर जानेछ। पति पत्नी बीचको सम्बन्ध सुदृढ हुनुको साथै माया प्रेमको गाँठो कसिलो भएर जानेछ। पढाइ लेखाइमा विजयको योग रहेको छ आजको दिन। पारिवारिक जमघटमा सहभागी भई स्वादिष्ट भोजन ग्रहण गर्ने अवसर पनि प्राप्त हुनेछ। एक र सात शुभाङ्कका पूर्व दिशा राम्रो, सेतो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम सर्व विद्याय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। सिंह राशिको पालो, अर्को राशि। सिंह राशि हुने मित्रहरू, काम गर्दा ध्यान दिनुहोला। काम बिग्रने तथा त्यसको फाइदा अरूले नै लिन सक्छन्। आज दौडधुपमा समय व्यतीत भए पनि उपलब्धि भने न्यून हुनेछ। सरकारी कामकाजमा ढिला सुस्तीको चपेटामा परिने तथा सरकारी सेवामा बसेकाहरूले समयमा काम नगरिदिनाले महत्वपूर्ण उपलब्धिहरू गुम्न सक्छ आजको दिन। त्यस्तै गरेर समय तथा कामको तालमेल नमिल्दा काममा आर्थिक रूपमा कमजोर भएको महसुस हुनेछ भने व्यापार व्यवसायमा मन्दी आउनेछ। माया प्रेममा मनमुटावको अवस्था सृजना हुनेछ भने घर परिवारमा आफन्त बीच सानो कुरामा पनि विवाद सृजना हुन सक्छ आजको दिन। तीन र छ शुभ अङ्क, दक्षिण दिशा राम्रो, रातो रङ शुभ रङ, कार्य सिद्धिका लागि ओम जट्टा धराय नमः मन्त्रको जप गर्न हजुरको लागि राम्रो हुनेछ। छैटौं राशि कन्या राशि। आइज प्रब्लम भएको हो भन्दै हुनुहुन्छ, होइन त्यही त, कस्तो मधुरो, हिजोदेखि यस्तो भइरहेको छ, हिजो त मधुरो देखिरहेको थिएँ, अहिले पनि हल्का त्यस्तो फिल भयो क्या, नदेखेको जस्तो फिल भयो। कल आइरहेछ भने अस्ति मैले हिजो क्या मर्ने बेलामा आँखाहरू धमिलो धमिलो हुन्छ अरे, शरीर गल्नु थाल्छ, होइन सपनाहरू नराम्रो नराम्रो देखिन्छ भनिन्छ नि त, शरीर पनि गल्नु थालेको छ, आँखा पनि धमिलो हुन थालेको छ, कति यो मेरो मर्ने लक्षण त होइन अरे क्या। अनि थ्याङ्क यू सो मच, कति सानसानो कुराहरू केयर गर्नुहुन्छ है, मैले यस्तो मात्रै गरेको थिएँ एकचोटि अघि थाहा पाउनुभएछ। थ्याङ्क यू सो मच, यो पनि तपाईँको म प्रतिको माया हुन्छ होइन, माया गर्नुहुन्छ नि, माया गर्नुहुन्छ, कमसेकम म मर्दाखेरि रुने मान्छेहरू धेरै छन् त, सो त्यही हो मेरो प्रपर्टी हो क्या त्यो भनेको सम्पत्ति। थ्याङ्क यू सो मच कन्या राशि, छैटौँ राशि। गोप्य कुराहरू बाहिर आउन सक्छ, ध्यान दिएर काम गर्नुहोला कन्या राशि। धन सम्पत्ति तथा अचल सम्पत्ति हराउन तथा लुटिन सक्छ, सजग रहनुहोला। नयाँ काम सुरु गर्नुभन्दा गरिरहेको कामलाई निरन्तरता दिन सकिनेछ। आर्थिक अभावले कामहरू समयमा सम्पादन नहुँदा मानसिक तनाव बढ्नेछ कन्या राशिलाई। व्यापार व्यवसायमा नाफा कमाउन निकै नै समय दिनुपर्नेछ। माया प्रेममा धोका हुन सक्छ। घर परिवारमा तथा पति पत्नी बीच मनमुटाव बढ्नेछ। ऋण रोग तथा सङ्कटको सामना गर्नुपर्नेछ भने तपाईँको काममा अप्ठ्यारा परिस्थितिहरूको सृजना हुन सक्छ। दुई र छ शुभ अङ्क, पूर्व दिशा राम्रो, हरियो रङ शुभ रङ, सिद्धिका लागि ओम घोर रूपाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। तुला राशि,
समयमा कामहरू नसकिने हुनाले अन्य क्षेत्रमा लगानी गर्ने वातावरण गुम्न सक्छ। व्यापार व्यवसायमा आमदानी गर्न प्रशस्त समय खर्चिनु पर्नेछ। आज व्यापार व्यवसायको सवालमा हुने आर्थिक यात्रा निरर्थक हुनेछ। पढाइ लेखाइमा अलि बढी समय खर्चिए नतिजा आफैतिर ल्याउन सकिनेछ। प्रणय सम्बन्धमा चिसोपनको आभास हुनेछ भने जीवन साथीको असहयोगले महत्वपूर्ण अवसरहरू गुम्न सक्छन्। भौतिक सम्पत्ति तथा सवारी साधनको प्रयोग तथा परिचालन गर्दा ख्याल गर्नुहोला। अप्रिय घटना घट्न सक्छ आजको दिन। 3 र 4 शुभ अङ्क पश्चिम दिशा राम्रो, सेतो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सु शुक्राय नमः मन्त्रको जप गर्नुहोला, हजुरको लागि राम्रो हुनेछ। वृश्चिक राशि अबको क्रममा माया प्रेम र मन चाहनेहरूको लागि समयले साथ दिनेछ भने आफन्तजनसँग बिग्रिएको सम्बन्धमा सुधार आउनेछ। व्यापार व्यवसाय फस्टाएर जाने हुनाले आर्थिक व्यवस्थापनका मुद्दाहरू हल भएर जानेछन्। मामा तथा मामली पक्षबाट पनि अपेक्षा अनुसारको सहयोग पाइने योग रहेको छ। तपाईँको कुभलो साध्ने तथा शत्रुता राख्नेहरू आफै किनारा लाग्नेछन्। न्यायिक निकायबाट हुने न्यायिक निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। विद्या तथा प्रतिस्पर्धामा प्रतिस्पर्धीहरूलाई उछिन्दै नतिजा आफ्नो पोल्टोमा पार्न सक्नुहुनेछ। 4 र 9 शुभ अङ्क पश्चिम दिशा राम्रो, कफी रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम लम्बोदराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो धनु राशिको। यदि हजुरको राशि धनु रहेको छ भने आज सवारी साधनको प्रयोग गर्दा ध्यान दिनुहोला, समय मध्यम रहेको छ। धनु राशि व्यापार व्यवसायमा लगानी गरे अनुसार फाइदा कम हुनेछ भने आर्थिक मुद्दाहरू थाती रहनेछन्। शेयर बजारको लगानी भने सन्तोषजनक रूपमा सुधार भएर जानेछ। अध्ययनमा मन नजाने हुनाले नतिजा अरूकै पोल्टोमा जानेछ। आज माया प्रेम रमाउन चाहनेहरूका लागि समयले खासै साथ नदिने हुनाले आजको दिन भेटघाटलाई कम गर्नु नै राम्रो हुनेछ। दिनभरि व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्दा मन खिन्न हुनेछ भने आफन्त तथा सन्तानसँग सन्तुलित व्यवहार गर्नु नै राम्रो हुनेछ। 3 र 6 शुभ अङ्क दक्षिण दिशा राम्रो, पहेलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम शशि शेखराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अब पालो मकर राशिको। सवारी साधन तथा घर जग्गाको खरिद बिक्रीबाट मनग्य आमदानी गर्न सकिनेछ। मकर राशि कृषि तथा सहकारी क्षेत्रलाई समय सापेक्ष परिमार्जन गरी भने जस्तो रुपियाँ पैसा कमाउन सकिनेछ। खोज तथा अनुसन्धानको क्षेत्र बलियो रहने हुनाले नयाँ कुराहरू पत्ता लगाउन सकिनेछ। माया प्रेममा आफ्नो मायालुसँग दिनभरि सँगै रहेर भोलाकुसारी गर्ने अवसर प्राप्त हुनेछ। बौद्धिक कार्यमा सहभागी भई आफ्नो गति र प्रस्तुति पस्कने अवसर पनि यहाँलाई प्राप्त हुनेछ। 2 र 6 शुभ अङ्क पश्चिम दिशा राम्रो, निलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम काल भैरवाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। पालो कुम्भ राशिको। हजुर हिम्मतका साथ काम गर्नाले शत्रु तथा प्रतिस्पर्धीहरूलाई सजिलै किनारा लगाउन सकिनेछ। सञ्चार तथा मिडिया जस्ता क्षेत्रमा गरिने लगानी फस्टाएर जानेछ भने नयाँ प्रविधिको प्रयोग मार्फत आफ्नो कुराहरू जनमानसमा लैजान सकिनेछ। अदालत तथा न्यायिक निकायबाट हुने निर्णयहरू तपाईँकै पक्षमा हुनेछन्। व्यापार व्यवसाय फस्टाएर जानेछ भने नयाँ ठाउँमा लगानी गर्ने वातावरण बन्नेछ। भाइ बन्धुहरूको सहयोग पाइने हुनाले मन प्रसन्न हुनेछ। प्रेममा नजिकै हुने समय रहेको छ। 2 र 5 शुभ अङ्क उत्तर दिशा राम्रो, हरियो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सम शनिश्चराय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। अन्तिम राशि मीन राशि। समयमा काम नबन्नाले आय आर्जन घट्ने तथा सापट्टि लगिएका रकमहरू समयमा फिर्ता हुने छैनन्। आज व्यापारमा लगानी गरे पनि आमदानी कम हुनेछ। आफन्त तथा घर परिवारका मानिसबाट सहयोग पाइने हुनाले मन प्रसन्न रहनेछ। माया प्रेममा रमाउन चाहनेहरूलाई समयले साथ दिनेछ। पढाइ लेखाइमा तपाईँको नाम अग्रस्थानमा आउने हुनाले थप हौसला बढ्नेछ। बोलीको प्रभाव घट्ने तथा कर्मक्षेत्रमा तपाईँको कामको आलोचना हुन सक्छ। पारिवारिक माहौलमा दिन बित्ने तथा आतिथ्यको रूपमा सत्कार पाइने योग रहेको छ। 4 र 9 शुभ अङ्क पश्चिम दिशा राम्रो, पहिलो रङ शुभ रङ। कार्य सिद्धिका लागि ओम सिद्धि कण्ठाय नमः मन्त्रको जप गर्नुहोस्, हजुरको लागि राम्रो हुनेछ। राशिफलको सङ्केत र सम्भावना सकिसकेको छ। राशिले जे जस्तो सङ्केत र सम्भावना बोकेर ल्याए पनि कर्म गर्न नछोडौँ। एक चित्त तथा चितानी लगनशील भएर कर्म व्यवसायमा निरन्तर लागौँ। सफलता अवश्य पनि तपाईँ हाम्रै हुनेछ। राशिले जीवनमा जे जस्तो प्रभाव पारे पनि जिन्दगी सफल हुने भनेको हजुरकै हातमा हुन्छ होइन। कर्म गर्नु पर्यो, धैर्यता राख्नु पर्यो, समयको पाबन्दीलाई बुझ्नु पर्यो, समयसँगै अगाडि बढ्नु पर्यो, समयसँगै स्ट्रङ हुनु पर्यो। र समयले अलिकति साथ छोड्यो भने धैर्यता चाहिँ छोड्नु भएन, धैर्यताले जीवनलाई परिवर्तन गरिदिन्छ। एनिवे थ्याङ्क यू सो मच। आउनुहोस् हजुरहरूको म्यासेजहरू हामी रिड आउट गर्नेछौँ। अब एकैछिन तपाईँ म्यासेज सेन्ड गर्नुहोस्, म रिड आउट गर्नेछु। थ्याङ्क यू सो मच। यतिखेर हामीलाई 43 जनाले सेयर गर्नुभएको छ, यहाँहरूलाई धेरै धेरै धन्यवाद म दिन चाहन्छु। र 700 लाइक्स आएछ,
यहाँहरू जतिले लाइक पठाउनु भएको छ यहाँहरू सम्पूर्णलाई पनि दिलदेखि एकदमै धेरै मेरो मनदेखि धन्यवाद, र कमेन्ट्सको लागि त अझ धेरै धेरै धन्यवाद। जतिले सेयर गर्नुभएको छ यहाँलाई चाहिँ अझ बेसी थ्याङ्क यू सो मच मेरो तर्फबाट। आउनुहोस् म्यासेजहरू रिड आउट गरौँ एकैछिन। याम्पु सन्देश किराती, वाउ गुड मर्निङ ब्युटिफुल स्विट गर्ल भनेर लेख्दै हुनुहुन्छ। भीम गुरुङ मर्निङ लेख्नुहुन्छ, सेम म्यासेज आएको छ सुरेश चौधरीको। दीपक सिंह पनि सेम म्यासेज लेख्नुहुन्छ, थ्याङ्क यू हजुरलाई भन्दै हुनुहुन्छ। निर्मल राङहाङ लुर्कु राज धामी हुनुहुन्छ, नमस्ते सिस मलेसियाबाट हेर्दैछु भन्दै हुनुहुन्छ। बसन्त कुमार मिस्यु बहिनी प्रजिता भन्दै हुनुहुन्छ, मिस्यु टु दाई, थ्याङ्क यू सो मच। श्याम नारायण यादव हुनुहुन्छ, हाई सिस्टर गुड मर्निङ, अलि स्वास्थ्यमा ध्यान दिनुहोला प्लिज भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच। मुस्कान भण्डारी वाह गुड जब भन्नुहुन्छ। बिन्दु थ्या टिगीको मासु दाएको छ, गुड मर्निङ। सोनिम शुभप्रभात भन्नुहुन्छ, कदम श्री राई जसको मासु चाहिँ मैले हरेक दिन पाउँछु है, ठिक्क उहाँले अब म्यासेज रिड आउट गर्न आँटे भने चाहिँ म्यासेज सेन्ड गर्न थाल्नुहुन्छ। सापकोटा नवराज लेख्नुहुन्छ, गुड मर्निङ दुबईबाट। सागर थापा हेलो मर्निङ मर्निङ टु थ्याङ्क्स भन्नुहुँदैछ। बिपी उदास ओली आजको विज्ञानको युगमा पनि मानिसलाई सम्झाउन किम्बन्ती कथा सुनाउनु पर्यो होइन है प्रजिता, हरे मान हरेक हरे मान्छे बुझन यार बुझ मानवीय सभ्यता भनेर लेख्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच। जसमान तामाङ वाउ ब्युटिफुल लेख्नुहुन्छ, सिम्पल गान्छ गुड मर्निङ दी म कतारदेखि भन्दै हुनुहुन्छ। विरय कान्छी लेख्नुहुन्छ, सेवा रो साथी म तिम्रो, म्यासेज आइहालेछ उहाँको अलिक एक्स्ट्रा म्यासेज हुन्छ है। आई एम एट वर्क बट आई कान्ट स्टप टु वाच यर प्रोग्राम, साउले क्यामेरा हेरेर फायर गर्छ मलाई एक दिन स्योर, बट नो म्याटर आई एम स्टिल योर फ्यान भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच। राजेन्द्र याख्या आउनुहुन्छ, सिस्टर हाम्रो त नामै आउँदैन त भनेर लेख्नुहुन्छ। यो ठिक म्यासेज रिड आउट गर्ने बेलामा चाहिँ नामहरू आउँछ, अगाडिको म्यासेजहरू म हेरी मात्रै आउँछु, रिड आउट गरेर आउँदिनँ है। पवित्र काफले गुड मर्निङ लेख्नुहुन्छ, धनसिंह दर्शन नमस्ते दिदी, गुड मर्निङ, शुभ बिहानी, शुभ प्रभात भन्दै हुनुहुन्छ। राशिको लागि धन्यवाद लेख्नुहुन्छ। दीप झाप झापाली डेनी लेख्नु भएको छ, श्रीरामजी लेख्नुहुन्छ, दिदी नमस्ते, शुभ बिहानी। चित्र अला पत्र रोका मगर हजुर नमस्ते दिदी लेख्दै हुनुहुन्छ, ह्यान्डसम हुनर टिप्स के होला भन्दै हुनुहुन्छ। देवाचार्यजी समस्या बताउनु, समाधान मसँग छ, म तपाईँलाई फेसको लागि म मजाले यहाँको आयुर्वेदिक तरिकाले घरका कुराहरूबाट म यहाँको फेसियल यहाँको फेसको ट्रिटमेन्ट चाहिँ गर्न सक्छु। अब तपाईँलाई ह्यान्डसम हुन तपाईँ कालो हुनुहुन्छ, या तपाईँको अनुहारमा रौँ छिद्र खुलेको छ, या पोतो निस्केको छ, या डन्डी फोर आएको छ, चिल्लो फेस छ, ड्राई फेस छ, कस्तो छ त्यो त भन्नु पऱ्यो, अनि पो यो गर्नुहोस् भन्ने कुरा आउँछ त होइन। एनिवे थ्याङ्क यू सो मच। अब म तपाईँहरूको लागि ब्युटीसँग रिलेटेड प्रोग्राम चलाउँदैछु, आफ्टर माई सप ओपनिङ है, पसलको ओपनिङ पछि चाहिँ म हजुरहरूलाई ब्युटीसँग रिलेटेड भिडियोहरू देखाउनेछु, ब्युटीसँग रिलेटेड प्रोग्राम चलाउँदैछु। वेट गर्नुहोला 8-10 दिन, 8-10 दिन भनेको पनि कहिल्यै सकिन आँटेन रिपेयरिङ, 10 दिन भनेको कति दिन भइसक्यो है। अघि म्यासेज पढ्दैछु, देवेन्द्र निरौला गुड मर्निङ लेख्नुहुन्छ, सेम म्यासेज आएको छ ईश्वरी आचार्यको, गुड मर्निङ ब्युटिफुल दी भन्दै हुनुहुन्छ। गोपाल कुमार हेलो गुड मर्निङ सिस्टर लेख्दै हुनुहुन्छ, मेरो राशिमा के छ भन्दै हुनुहुन्छ मगरको छोरा। अनन्त शर्मा मिस्यु प्रजिता भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच। जमिन राई नमस्कार प्रजिता, म अलि ढिलो भएछु, म रेकर्डिङ हेर्छु है भन्दै हुनुहुन्छ, हस् धन्यवाद। एसबी राजन खड्का हुनुहुन्छ, प्युठानी गुड मर्निङ चेन्नाईबाट भनेर लेख्दै हुनुहुन्छ। प्युठानी लेखेँ मैले त होइन पो रहेछ, प्युटनी भनेर लेख्नुभएको रहेछ। शान्तिराम श्रेष्ठ मकदारबाट है भन्दै हुनुहुन्छ, फेरि नेपालको नाम अलिकति अगाडि उच्चारण दियो कि भन्न आइहाल्छ क्या, बैतडी प्युठान सल्यान होइन पाल्पा हुम्ला जुम्ला डडेलधुरा वा छोडिदिनुहोस्। हाम्रो यो योङजन साङभीर तामाङ हुनुहुन्छ, गुड मर्निङ लेखिदिनुहुन्छ, सेम म्यासेज केशर गुरुङको आएको छ। राजु भट्टराई हाम्रो जसमान तामाङ ब्युटिफुल भोइस लेख्नुहुन्छ, नरेश राईको पनि मर्निङ म्यासेज आएको छ, सुनिल छेत्रीको सेम म्यासेज आएको छ, ह्यान्डसम बोय हाम्रो विष्णु प्रसाद शर्मा, शत्रुधन महतो, सानु मगर, निर्मल राजहाङ, सबैको समस्या ए समस्या अरे सबैको म्यासेज गुड मर्निङ आएको छ। गुड जब लेख्नुहुन्छ निर्मलजी। सागर गौतमजी लेख्नुहुन्छ, स्वास्थ्यको ख्याल गर्नुहोस् है बहिनी भनेर, हस् थ्याङ्क यू सो मच। हाम्रो लुमाकान्त पुन हुनुहुन्छ, ज्योतिष शास्त्र पढ्नुपर्छ दिजु यस्तो राशिफलको लागि भन्दै हुनुहुन्छ सायद, तर म ज्योतिष होइन होइन, ज्योतिष चाहिँ हाम्रो दुर्गाजी हुनुहुन्छ, म चाहिँ कार्यक्रम सञ्चालिका मात्रै हो। एनिवे लोकेश विष्ट हुनुहुन्छ, हाई लेख्नुहुन्छ। निशा श्री लेख्नुहुन्छ, शुभ प्रभा आशिष जीवन उपयोगी अमूल्य बाणीको लागि आभारी छु भनेर लेख्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच निशाजी, थ्याङ्क यू सो मच। हजुरहरूले यस्तै माया गर्नुहुन्छ, यस्तै दिल छुने म्यासेज लेख्नुहुन्छ र न प्रोग्राम चल्छ होइन, थ्याङ्क यू सो मच। देवीराज लोबा हुनुहुन्छ, गुड मर्निङ सिस भनेर लेख्नुहुन्छ। अनमोलको सृजना लेख्नुहुन्छ, हाई गुड मर्निङ दिदी, इट्स मी सृजना मगर फ्रम धुलाबारीबाट, यु लुकिङ सो प्रिटी भन्दै हुनुहुन्छ, थ्याङ्क यू सो मच सिस्टर।
हाम्रो पपी मिस किमिरे शुभ प्रभात प्रजिता दिदी के भयो हजुरलाई निदाउँदा निदाउँदै राशिफल भन्दै हुनुहुन्छ त निन्द्रा पुगेन कि सन्चो छैन हजुरलाई स्वास्थ्यको ख्याल गर्नुहोस् है युएबाट भनेर लेख्दै हुनुहुन्छ थ्याङ्क यू सो मच होइन त्यस्तो के पनि छैन यसरी अब न्यू लिँदाखेरि त्यस्तो देख्नुभयो होला हजुरले एनिवे धन्यवाद छ लोकेश बेस्ट गुड मर्निङ लेख्नुहुन्छ सापकोटा नवराज दिदी मेरो अनुहारमा पोतो आएको छ कसरी जान्छ हो नि दुबईमा छु भनेर लेख्दै हुनुहुन्छ अब पोतो कुन किसिमको छ होइन पोतोको लागि अब तपाईँले रौँ के अरे छुद्र टालियो अब बाहिरको धुलो धुवा पल्युसनहरूमा भयो भने पनि निस्किन्छ पेटको खराबीको कारण पनि पोतो निस्किन्छ होइन हजुरले चाहिँ हप्तामा एकचोटि अथवा दुईचोटिसम्म स्टिम लिनुहोस् तातो पानीले यदि रौँ छिद्र खुलेको छैन भने अनुहारमा दुलो दुलो परेको भन्छ होइन यदि अनुहारको खाल्टा खुल्ली छ भने चाहिँ तपाईँको लागि भिन्दै एउटा ट्रिटमेन्ट हुन्छ त्यो ट्रिटमेन्ट यहाँले अवलम्बन गर्नुपर्ने हुन्छ र हजुरलाई मैले के भने पोतोको लागि होइन पोतोको लागि चाहिँ हप्तामा एकचोटि बाफ लिनुहोस् त्यसपछि आलुको रस होइन टमाटोको रस अनि तपाईँको बेसन पाइन्छ या मुल्तानी माटो लगाउनुहोस् होइन अलिकति एलोभेरा जेल लिनुहोस् बजारमा एकदमै धेरै राम्रो पाउँछ एलोभेरा जेल अनि हजुरले त्यसमा चाहिँ ग्लिसरिन अलिकति लगाउनु भयो भने र थोरै हनी हालेर मिक्स गरेर यसको पेस्टहरू बनाएर लगाउनुहोस् होइन स्क्रब गर्नुहोस् फेसमा स्क्रबको आवश्यक पर्छ स्क्रब भनेको अलिकति खस्रो पिठोले अनुहारलाई मसाज गर्नु हो यसलाई स्क्रब भनिन्छ होइन जुनसुकै यहाँले चिनीले गर्नुभयो भने पनि हुन्छ सुजीले गर्नुभयो भने पनि हुन्छ फेसलाई मसाज गर्नु पऱ्यो 5 मिनट त्यसले गर्दा भित्र टालिएका रौँ छिद्रहरू खुल्छन् जसको कारणले तपाईँको फेसमा अलिकति ग्लोइङ आउँछ पोतोहरू जान्छ प्रशस्त पानी पिउनुहोस् फलफुल खानुहोस् जङ्क फुडहरू नखानुहोस् पेटमा ग्यास्ट्रिक भयो रोगहरू लाग्यो भने पनि हजुरको अनुहारमा त्यसको चाहिँ परिवर्तन आइहाल्छ अनुहारमा देखिने हो त्यो सबै कुराहरू चमक हराउँछ होइन र अनुहारलाई एकदम क्लियर बनाउन चाहनुहुन्छ भने भिटामिन सीको क्याप्सुलहरू हुन्छ त्यो खानु चाहिँ मैले चाहिँ खाएको छैन फेरि मलाई नलाउनुहोस् नि तपाईँ कुराहरू एलोभेरा जेलको जुस पाउँछ जसले तपाईँको वेट पनि घटाउने काम गर्छ अमला र एलोभेरा जेल भन्नाले चाहिँ एलोभेराको जुस पाउँछ होइन घिउकुमारी र अमलाको जुस 20 ml मिसाएर 20 ml पानीमा हालेर तपाईँले बिहान बेलुका पिउनु भयो भने तपाईँको वेट पनि लस्ट हुन्छ थोरै जुम्बा जानुहोस् यस्तै यस्तै यावत कुराहरू छन् एनिवे थ्याङ्क यू सो मच अब यो प्रोग्रामको प्याटर्न अर्कै अब फेरि ब्युटीतिर गइहाल्छौँ त्यही भएर हजुरले मलाई धेरै क्वेसन गर्नुहुन्छ होइन त्यही भएर ब्युटीसँग रिलेटेड प्रोग्राम पनि हामी चलाउने प्रयासमा छौँ सन्तोष राई एलबी सत्रुप पहारै लेख्नुभएको छ आनन्द लिम्बू विनय सापकोटा विवेक पाण्डे अब म्यासेज म नामहरू पढ्छु है म्यासेजहरू कुनै क्वेसन छ भने मात्रै म पढ्छु विवेक श्रेष्ठ के मेरो मन होइन रे लेख्नुभएको छ जमुना खनाल ईश्वरी दाहाल गणेश लामिछाने विनय सापकोटा जीवन सहयात्री ताप्लेजुङे अनन्त श्रेष्ठ एमके आरके दाहाल जसमान तामाङ आर्यन बुद्ध कमल थापा राजीव भट्टराज थ्याङ्क यू सो मच केशर गुरुङ केपी राणा इन्द्र कुमार मिना थापा म प्युठानबाट म सधैँ हजुरको प्रोग्राम हेर्छु भन्दैन चाहिँ मिना थापा थ्याङ्क यू सो मच सिस्टर चन्द्रशेर राई लोकबहादुर बुद्ध बिग्रिएको मान्छे ज्ञानु राई आइ एम वाचिङ फ्रम युएसए हाउ आर यु मेरो नि हेरिदिनु पऱ्यो है भन्दै हुनुहुन्छ धन्यवाद छ अनमोलको सृजना दि हजुरको भोइस कति मिठो भन्दै हुनुहुन्छ शम्भु पहाडी ओली जित बहादुर टिका कटवाल सुजन शाही त्यस्तै गरेर भूपेन्द्र शाही गोविन्द आचार्य त जापानबाट आएको छ नवीन केसी धन्यवाद छ मैना अभि हुनुहुन्छ उमा प्रसाई निर्मला राजहाङ म्यारिड बोय लेख्नुभएको छ सुनिल चौधरी उदेश सुब्बा हुनुहुन्छ झापाली भुवन रमित बाबु राजु राजुन हुनुहुन्छ विश्वकर्मा विनय सापकोटा प्रेम साउद राजन कटुवाल निर्मला रिजाल निर्मल राजहाङ गोपाल शर्मा शान्ति लेख्नुभएको छ हेमबहादुरजी राजेश ए धिङ्गोको म्यासेज आएको छ यसै म भन्दा नै धेरै रोगी हो कि कारण रोगी पनि छुइनँ अब सानसानो कुराले त सताइहाल्छ नि हो चन्द्रशेर राई हुनुहुन्छ पूजनजी हेमबहादुर तिम्रो पागल प्रेमी भूपेन्द्र साई नारायण तुलसी गोपाल शर्मा रक बमजन लेख्नुभएको छ भवानी पाण्डे संयोग लिम्बू सानोको अञ्जल म भनेर लेख्दै हुनुहुन्छ के लेख्नु भएको छ उहाँले फेसमा मसिनो खालको घाउलाई के गर्दा राम्रो होला भनिदिनु न भनिदिनु चाहिँ अब यो चाहिँ घाउको प्रकृति हेर्नुपर्छ कस्तो खालको घाउ हो होइन के खालको घाउ हो अब तपाईँको लागि मैले भिडियोहरू पनि धेरै बनाएर आउँछु म कुनै दिन यहाँलाई बताउँला अब मलाई त्यो अन्जान बस कुराहरू चाहिँ फेरि यो गर्नुहोस् भनेर भन्न मन लाग्दैन क्या मैले भनेको कुराले पछि तपाईँलाई साइड इफेक्ट गर्यो नराम्रो हो भने त म त गएँ नि फिनिस्ड त्यही भएर चेपाइती त बोल्नु पनि भएन नि त मिडियामा बस्ने मान्छेले मिडिया कर्मीले होइन एनिवे थ्याङ्क यू सो मच आइ एम वाचिङ फ्रम सोलुखुम्बु भन्दै हुनुहुन्छ थुलुङ मिलनजी सोलुखुम्बु सोलुतिर कतिको हिउँ परेछ हामी आउन सकिन्छ या सकिँदैन यसपालि हामी घुम्ने प्लानिङमा छौँ नेपालमा मनाङ मुस्तान जोमसोङ हुम्ला जुम्ला रारा ताल मुगुतिर सोलुखुम्बुतिर आउन सकिन्छ या सकिँदैन कस्तो इन्भाइरोमेन्ट छ इन्फर्मेसन गराउनु होला एनिवे थ्याङ्क यू सो मच वाउ सोलुखुम्बुमा हुनुहुन्छ है तपाईँ
के गर्नु र लोकबहादुर बुद्ध हुनुहुन्छ, अर्को बहादुर विषि, जमुना खनाल, देवेन्द्र महतारा, सापकोटा नवराज, केशर गुरुङ मेरो पनि राशि हेरिदिनु भनिदिनुहुन्छ, गगन मोक्तान, नारायण तुलसीराम, सापकोटा नवराज, बाबु राजा, लोटनरी दनुवा लेख्नुभएको छ, नारायण मगर, रेशम गिरी, धन्यवाद। कपाल बाक्लो बनाउनलाई के गर्नुपर्छ भनिदिनुहुन्छ, अब कपाल झर्ने समस्या छ भने चाहिँ यहाँको मैले पहिला पनि बनाएको थिएँ, प्याजलाई नरिवलको तेल उमाल्नुहोस्, त्यसमा प्याज हाल्नुहोस्, सिबिकसको पत्ता हाल्नुहोस्, घन्टीफुलको पत्ता, अनि त्यसपछि तपाईँले त्यसलाई उमाल्नुहोस्, त्यसको पानको पत्ता पनि हाल्नुहोस् होइन, अनि त्यो तेलले चाहिँ बेलुका मजाले मसाज गर्नुहोस् यसरी, अनि मसाज गरेर कपाल बाँधेर सुत्नुहोस् र बिहान उठेर चाहिँ अन्डाको सेतो भाग र चिया रङले कपाललाई धुनुहोस्। तपाईँको कपाल चाँडै नै बाक्लो हुन्छ, नयाँ कपालहरू पनि उम्रिन्छ, अलिकति ख्याल गर्नु पऱ्यो नि त होइन। यस्तै रहेको छ, धन्यवाद छ। तराईको मान्छेलाई त सोलुखुम्बुमा चिसो हुन्छ है, त्यही त है, भरे हात खुट्टै झऱ्यो भने तपाईँको हट के गर्नु होला। एनिवे, थ्याङ्क यू सो मच अल अफ यु फर यर लभली एन्ड स्विट कमेन्ट्स। आजको लागि यति नै, कार्यक्रमको निर्धारित समयले नेटो काटिसकेको छ, मैले बिदा लिएर जाने बेला भइसकेको छ, के गर्नु, बस्न त मलाई दिनभरि मन लाग्छ नि, तर अरू पनि काम हुन्छ होइन, हजुरसँग फेरि दिनभरि गफ गरेर बसेर भोलिदेखि नआए हुन्थ्यो भन्नुहुन्छ होला नि त। एनिवे, थ्याङ्क यू सो मच, हजुरहरूलाई कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला। आज मैले अलिकति राष्ट्रिय गीतहरू पनि गाउने प्रयास गरेँ होइन, यस्तै छ, मलाई एकदम मनपर्छ राष्ट्रिय गीतहरू भनेपछि मलाई यस्तो आनन्द लाग्छ होइन। पश्चिमको ही पूर्व घर, यो गीत सुन्दा त झन् यसको म्युजिक कस्तो दामी छ है, डङ डङ डङ, वाउ, कहाँ गयो जस्तो लाग्छ क्या, यस्तो आनन्द लाग्छ। आँगन त एउटै हो, छरिएर बसेके भो, संसार त एउटै हो, पश्चिमको पूर्व घर, कति मजा आएको छ। एनिवे, थ्याङ्क यू सो मच हजुर प्रजितालाई, आजको यो बसाइबाट बिदा दिनुहोस्। कार्यक्रम कस्तो लाग्छ, सल्लाह सुझाव तथा प्रतिक्रिया दिनुहोला, मन पऱ्यो भने लाइक तथा सेयर गरिदिनु होला, जस्तो लाग्यो पनि कमेन्ट्स गरिदिनु होला। ज्योतिष दुर्गा प्रसाद भण्डारीलाई राशिफल तयार गरिदिनु भएकोमा धन्यवाद दिँदै, आजको यो शुभ पल, शुभ घडी, शुभ बसाइबाट हजुरको जीवनको सुस्वास्थ्य र उत्तरोत्तर प्रगतिको लागि भगवान पशुपतिनाथसँग प्रार्थना गर्दै म बिदा चाहन्छु। आफ्नो राम्रो ख्याल गर्नुहोस्। नमस्ते, शुभ दिन, जय नेपाल।